टेन्सनलाई त्यही भन्दैछ। आज हामी कहाँ जाँदैछ कहाँ जाँदैछ आज हामी कहाँ जाने भने आज हामी कहाँ जाँदैछ आज हामी जाँदैछौँ कहाँ भन्दाखेरि एउटा गीत छ नि के अरे रेलबाट धरान जाने भन्ने त्यही घाटामा हामी गएको होइन गीत थियो गीत चाहिँ ठ्याक्का आएको धरान जाँदैछौँ नेपाल यात्रा एकदम रमाइलो भयो अलिअलि गर्मी धेरै गर्मी भएन गर्मी गर्मी भयो तर धरानमा अलिक कुल होला भन्ने हामीले अपेक्षा गरेको छौँ र हामीले कसरी रमाइलो होला चार दिन कि भन्ने एकदम आशा अपेक्षा छ एक्साइटेड पनि छ हेरौँ त्यहाँ प्रोग्रामहरू पनि भेट्दा पनि सो नेपालगञ्जको तातो गर्मी हावा खाँदै फर्केको चाहिँ हामी चार दिन भयो कहाँ चार दिन तिन दिन तिन दिन भयो तिन दिनपछि चाहिँ आज हामी नेपाल विराटनगर जाँदैछौँ विराटनगरबाट चाहिँ आज हामी इटहरी जान्छौँ इटहरी गएर बास बस्छौँ र भोलि हामी माउन्टेनमा चाहिँ धरान धरान जान्छौँ है अनि अहिले चाहिँ पाँच बजे विराटनगरको फ्लाइट हुन लागेको छ सरी छ बज्नु लाग्यो हेलो विराटनगरको फ्लाइट हुन लागेको छ त्यसपछि हामी विराटनगर पढेपछि आज हामी हेलो इटहरी गएर बास बस्छौँ भोलि चाहिँ हामी धरान गएर चार दिनको टाइम सकेपछि अनि हामी त्यहाँ फर्किन्छौँ अनि मैले तिमीलाई कल गर्नु लागेको थिएँ मैले चाहिँ मोबाइल चार्ज गर्ने पोइन्ट पनि भेटेँ है सो मोबाइल चार्ज गरिरहेको छु मोबाइल हामी पुगेर बसिरहेको छौँ Okay.
यस्तो हल्ला कि यस्तो हल्ला कि यस्तो हल्ला नि बिचमा आएर ढुक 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 है हावा चाहिँ भयङ्कर चलिरहेछ त्यो अब हामी ब्याग कुर्छौँ हाम्रो ब्याग कुरिरहेछ होइन हाम्रो साथीहरूले एकछिन फोन गरौँ होइन फाइनल्ली हामी पुग्यो एयरपोर्ट पुग्यो हाम्रो विक्रम दाइसँग पनि भेट भयो धेरै पछि कति 3 वर्ष 2 वर्ष भयो 3 वर्ष भइसक्यो त्यही भयो होला भोलि आउँछ नि इटो छ इटोरी चोकमा उठेछ इटोरी चोक हो चिया खाने हिँडेको त हामीले है निस्किनु लाग्यो है साँझ रमाइलो भयो पानी परिरहेको थियो अलिक गर्नु पर्ने कस्तो भइरहेछ त ठिक छ कि एकदम रमाइलो भइरहेछ होइन देखाइरहेको छ हामी होइन इटरीको बजारमा इटरीको बजारमा यो माया ऱ्याटर
सकेको छ। धरान इन्ट्री गर्दैछौँ। तिन पनि आयो अब तिन पनि तिन पनि आयो दन्तकाली चाहिँ कता हो दन्तकाली त्यही वरिपरि आसपासै हो एक ठाउँ चाहिँ सबै त्यो वरिपरि नै छ दाइसँग हाम्रो भेट्दा हो 2014 चाहिँ हाम्रो पहिलोचोटि दाइसँग भेट्दा हो लक्ष्मी सम्झिरहेको छु जेनिसलाई सम्झिरहेको छु अनि म लक्ष्मी जेनिस र म फर्स्ट टाइम 2014 चाहिँ हामी विराटनगर के अरे सरी राजविराज आउँदाखेरि दाइसँग भेट्दा भयो त्यसपछि हामी पूर्व आउँदा चाहिँ दाइसँग हामी भेटिरहन्छौँ सो दाइलाई धेरै धेरै धन्यवाद आज हामीलाई धरान छोडेर दाइ फर्किनुहुन्छ पछि फेरि हामी फर्किने बेलामा फेरि दाइसँगै आउँछौँ यता कता कता घुम्ने ठाउँहरू छ त्यतातिर काम गर्छौँ सो दोस्रो दिन धरानमा स्वागत गर्नको इच्छामा आफैलाई स्वागत गर्नु पऱ्यो वेलकम टु धरान है मास्क लगाउनुपर्छ मास्क लगाएर बोलिरहेछौँ हामी सबैजना है यता चाहिँ स्कुल लागिरहेछ गभर्मेन्टले हिजोदेखि 14 डिस्ट्रिक्ट नेपालको 14 डिस्ट्रिक्टमा चाहिँ स्कुलहरू कलेजहरू चाहिँ नजानुको लागि एउटा विज्ञप्ति निकालेको छ त्यसमा मोरङ पनि परेको छ होइन यता चाहिँ स्कुल लागिरहेको छ हेरौँ के हुन्छ कोभिड दिनदिनै बढिरहेको छ सेफसँग हिँड्नु होला मास्क लगाउनु होला सेनिटाइजर प्रयोग गर्नु होला सोसियल डिस्टेन्स मेन्टेन गर्नु होला अन्त है यति नै भन्न चाहन्छौँ अब हामी इन्ट्रो गरिसक्यौँ है गरिसक्यौँ अब चाँडै नै हेर्नुमा पर्छौँ त्यसपछि आजको हाम्रो काम सुरु हुन्छ र साँझतिर हामी यसो धरान निस्कन्छौँ यहाँ त जङ्गल काट्नु भएर रोकिरह होला है
ठुलो बाटो सक्यो अब एउटा जङ्गलको बाटो बन्ने भनिन्छ रुखहरू काटेर होइन छोड्ने कामहरू काटेटहरू सबै गर्दैछ तर रुख काट्ने काम लगभग सकिसकेको छ कि अब त्यो माटो ओछ्याउने जिते अब गर्ने कामहरू यस्तो भइरहेको छ कि कामहरू अब यो बिचबिचमा भएको ब्रिजहरू सानसानो
यहाँनिर हलगडा हलगडा यो चोक भनेको हलगडा त्यहाँदेखि अगाडि स्टेप भनेको करहरा त्यहाँ चाहिँ त्यो के अरे सेक्वा सेक्वाको लागि एउटा तरहरा त्यसपछि आउने भनेको चार कोसे झाडी जङ्गल त्यो पार गरेपछि त कति बज्यो ठक्क हामी चाहिँ 9 बजे यहाँ पुगिसकेका छौँ Thank you.
त्यो बाटोले भन्यो हिँड्दै त्यो फोटो खिच्नु मन लागेको छ त्यो फ्लावरको खान्छन् होला खानेले है अनि अब यस्तो वेदर छ होइन अन्त तान्दै हिँड्छन् होला के बनाउने हो यहाँ त केही आउँदै त हुन्छ के माग्ला हुन्छ आज चाहिँ हामी धरानको साथमा गइरहेछौँ फेमस खसी धरानको फेमस खसी कालोपुर धराने कालो बङ्गु सुने होला नि धराने कालो खन्यो कि हजुर पुगिन्छ पुगिँदैन है लाग्छ अब दिनभरि थकान छ दिनभरि आज बिहान 8 बजीदेखि साढे 5 बजीसम्म गाडीमा बसेको दिनभरि अब अलिकति गएर फ्रेस भइयो टक्क धराने हालेपछि अझ झन् फ्रेस भन्छ नि त यो अटोमा रुपियाँको बाटो 15 मिनटको बाटो छ काम हेर्छ नि होइन तर होइन धरानको अटोले चाहिँ होइन काठमाडौँको ट्याक्सीभन्दा धेरै कमाउँदो रहेछ है होइन म त यस्तो लाग्यो सबै काम छोडेर म पनि अटो लिएर यति धरानतिर व्यवसाय गर्नु पऱ्यो यस्तो लाग्नु थाल्यो लास्टिक कमाइ हुँदो रहेछ क्या होइन अब 1 किलोमिटर हुन्छ नि 1 किलोमिटर जति गएको पनि पुरा ट्याक्सीभन्दा महँगो क्या होइन 100 रुपियाँ के चढ्यो कि 100 रुपियाँ जस्तो काठमाडौँमा गाडी चढ्यो कि 15 बिघा जस्तै तर यहाँ चाहिँ कति नै क्या ट्याक्सीभन्दा महँगो लाग्यो यहाँको त्यो अटो चाहिँ त्यही भएर हल्का हिँडेको हिँड्दै जाने क्या घरले कालो हान्ने हो आज है सो वेलकम टु धरान हामीले आफैलाई धरान पिरा हो त यहाँ पनि रहेछ है पुरा धराने कालो बङ्गुर छ होइन आगोमा रपाई रपाई दिइरहेछ यो एरियालाई कुन एरिया भन्छ सुनिरहेको अहिले हामी चाहिँ धरानमा हो तर काठमाडौँमा चाहिँ बी स्ट्रम होइन एकदम हावाहुरी चलिरहेको छ अरे अनि पानी पनि परिरहेको छ भनेर सुनिरहेको हो यो काठमाडौँमा जो जो बसिरहेको होइन सबजना सेफ बस्नु होला अनि जो जो पाटोलो छ नि उहाँहरू चाहिँ घरबाट बाहिर ननिस्किनु होला कृपया घरभित्र होइन चाल्चा लगाएर बस्दा पनि हुन्छ जो जो पाटोलो हुनुहुन्छ हावाले उडाउला है काठमाडौँमा एकदम हावाहरू चलिरहेको छ परिरहेको छ अरे है धरान चाहिँ कुल छ हिजो यता पनि पानी चाहिँ परिरहेको थियो पानीहरू पर्ने चट्याङ हावाले हल्का भइरहेको थियो काठमाडौँमा चाहिँ अति नै छ अरे त्यो फोरकास्ट देखाइरहेको छ अरे काठमाडौँमा होइन ठिक छ अब धरान साँझको हेरौँ घन्टाघर छेउछाउ आस्ता छौँ लास्टमा चाहिँ पुरा सुख जाने प्लान छ बिहान एकछिन बुढा सुखा गएर यसो गरेर पर्खेर चाहिँ
चाहिँ धरानको बुढा सुब्बा चाहिँ यो चाहिँ धरानको बुढा सुब्बा है अनि बिजुवा बिजुनी सुब्बा सुब्बिनीको मन्दिर खासमा चाहिँ यसलाई बिजुवा बिजुनी भन्छ अनि यहाँको चाहिँ जुन बाँस देखिरहेछ नि त्यसलाई यसमा चाहिँ बाँसको टुप्पो हुँदैन यी बाँसहरूको चाहिँ टुप्पो हुँदैन हामी देखिरहेछौँ यो चाहिँ बनाइरहेको छ